आराधना गर्ने परमेश्वर येशू ख्रीष्ट जो हुनुहुन्थ्यो उहाँ पनि लकडाउनमा हुनुहुन्थ्यो कुनै समय। त्यस विषयमा आज म भन्न चाहन्छु। हामी छोटो प्रार्थनामा बस्नेछौँ। पिता, धन्यवाद दिन्छौँ हामी छोराछोरीहरू यहाँ भेला भयौँ अनि तपाईँ हामीसँग हुनुहुन्छ। येशू ख्रीष्ट जो हाम्रो परमेश्वर हुनुहुन्छ, मुक्तिदाता र उद्धारकर्ता, जो धेरै वर्ष अगाडि, शताब्दीऔं अगाडि इस्रायलमा आफै तालाबन्दीमा पर्नुभएको थियो। उहाँले लकडाउन किन बेहोर्नु पर्यो, त्यस सम्बन्धमा हाम्रो हृदयको आँखा र समझ खोलिदिनुहोस् भनी माग्दछौँ। पवित्र आत्मा हामीसँग हुनुभएको छ। तपाईलाई महिमा होस्, येशूको नाममा माग्छौँ, आमेन। येशू ख्रीष्टले पनि लकडाउन बेहोर्नु भयो धेरै वर्ष अगाडि। अनि हुन त येशू ख्रीष्ट बाल्यकालदेखि नै कष्ट र पीडा भोग्नु भएको थियो। येशू ख्रीष्ट जब मरियम आमाको गर्भमा आउनुभयो अनि येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडिसम्म प्राय 9 महिना येशू ख्रीष्टले उहाँको आमा मरियम र येशूको बाबु युसुफले जो मानसिक तनाव भोग्नु परेको थियो, अन्यल भोग्नु परेको थियो, संकोच भोग्नु परेको थियो, यो पनि येशू ख्रीष्टले मरियमको गर्भमा हुँदै अनुभूति गर्नुभयो। किनभने गर्भवती आमाहरूलाई तनाव बिना अनि कष्ट बिना, कुनै कुराको चिन्ता फिक्री बिना रहन दिनुपर्छ। गर्भमा भएको बालकलाई हेरचाह गर्नुपर्छ भनेर जसरी अहिले स्वास्थ्य सल्लाह छ नि आमाहरूको निम्ति, होइन, त्यो स्वास्थ्य सल्लाह के हो भन्दाखेरि आमामा भएको, परिवारमा भएको चिन्ता फिक्री, तनाव, नराम्रो कुराहरू बालकहरूमा नआओस् जन्मिनुभन्दा अगाडि। अनि उसले गर्भमा हुँदा त्यो कुराहरू महसुस नगरोस्, ती कुराहरूले ऊ नभरियोस् भनेर नै गर्भवती आमाहरूको लागि यो सल्लाह दिइन्छ। हामीलाई थाहा छ जब येशू ख्रीष्ट मरियमको गर्भमा आउनुभयो, गर्भमा आउनु पूर्व स्वर्गदूतहरूले मरियमलाई भनेका थिए, परम प्रधानको आत्मा तिमीमा उत्रनु हुनेछ र तिमीले एउटा बालक गर्भधारण गर्नेछौ। त्यो चाहिँ ख्रीष्ट हुनेछ, परम प्रभुको इच्छा पूरा गर्ने भनेर भनिएको थियो। तर स्वर्गदूतहरूले मरियमको परिवारको सदस्यहरू, नातागोताका मान्छेहरू, छिमेकीहरू, मरियमको साथीभाइहरूलाई त भन्दै सुनाउँदै मरियमलाई के हुँदैछ, मरियम किन त्यस्तो हुँदैछिन् भन्ने कुराको बयान विवरण गर्दै त हिँडेका थिएनन्। अनि युसुफले पनि मरियममा के हुँदैछ भन्ने कुरा उसलाई स्वर्गदूतले बताउनु भएको थिएन। जब मरियमको गर्भ अवस्थाको कुराहरू देखियो अनि त्यो अगाडि बढ्दै गयो, तब के भयो, युसुफ साह्रो चिन्ता फिक्रीमा परे र युसुफले कसैलाई केही नभनी, दोष नलगाई, गोप्यमा आफू नै त्यो सहर छोडेर जाने विचार गरे। अनि युसुफले निर्णय गरे, त्यस्तो कठोर निर्णय गरे। अनि उनी तयार भए। अनि युसुफ भोलिपल्ट जस्तो सहर छोडेर हिँड्नुभन्दा अघिल्लो दिन स्वर्गदूतहरू आएर के भने, युसुफ तिमीले मगनी गरेकी केटीलाई विवाह गर्न आनाकानी नगर, किनभने तिनमा चाहिँ परम प्रधानको आत्माद्वारा गर्भमा ख्रीष्ट आएको छ। तिमीले भनेको समयमा विवाह गर। युसुफ र मरियमको विवाह भयो, हैन। अनि यसमा हामी के थाहा पाउँछौँ, मरियमले भोगेको
युसुफले भोगेको अन्यल अनि हताशा, मानिसहरूले गरेको कुराहरू, गिल्लाहरू सबै येशू ख्रीष्टले गर्वमै भोग्नु परेको थियो, अनुभव गर्नु परेको थियो। अनि येशू ख्रीष्ट 1 वर्षको हुँदा नहुँदा के भयो? युसुफ र मरियमले सानो बालकलाई बोकेर मिश्र देशमा जानु पर्यो, मिश्र देशमा निर्वासनमा जानु पर्यो। अनि त्यहाँ 3-4 वर्ष बिताइसकेपछि फेरि त्यही स्वर्गदूत जसले सुरुमा युसुफलाई भेट गरेका थिए, स्वर्गदूतहरू देखा परेर के भने, युसुफ उठ, बालकलाई लिएर आफ्नो देश जाऊ, किनभने उहाँलाई नाश गर्न खोज्नेहरू चाहिँ अब हटेर गइसके। यसरी येशू ख्रीष्टले सानैदेखि दुःख र कष्ट, पीडाहरू अनि अप्ठ्यारो समयहरू भोग्दै अनुभव गर्दै आइरहनु भएको थियो। अब हामी हेर्छौँ, जब येशू ख्रीष्ट 30 वर्षको उमेर हुनुभयो अनि येशू ख्रीष्टले चाहिँ परमेश्वरको राज्यको प्रचार गर्न थाल्नुभयो। अनि परमेश्वरको राज्यको जब प्रचारहरू गर्न थाल्नुभयो अनि उहाँको प्रचार चाहिँ कहाँबाट सुरु भयो भन्दा सभाघरहरूबाट सुरु भएको हामी पाउँछौँ। सभाघर भनेको के हो? इस्रायलमा परमेश्वरको वचन, परमेश्वरको व्यवस्था पालन गर्ने केही निकायहरू थिए। जस्तो एउटा भयो परमेश्वरको मन्दिर, जहाँ मानिसहरू समय समय बलिदानहरू चढाउन जान्थे। अनि त्यहाँ प्रधान पुजारी र अरू पुजारीहरू हुन्थे, लेवीहरू हुन्थे। अनि अर्को चाहिँ के थियो भन्दा सभाघरहरू। सभाघर भनेको आज हाम्रो जो मण्डली छ नि, यो मण्डली जस्तै हो। सभाघरमा मानिसहरू परमेश्वरको वचन सिक्न भेला हुन्थे। सभाघरमा मानिसहरू भेला भएर उनीहरूको गाउँमा, सहरमा, देशमा भइरहेको काम परमेश्वरको वचन अनुसार भइरहेको छ कि छैन त्यसको त्यहाँ छलफल हुन्थ्यो, विवेचना हुन्थ्यो। अनि सभाघरमा एकजना शासक पनि हुन्थ्यो। शासकको काम के हो? यो सभाघरमा को इस्राएली परिवारहरू आउँछ, उनीहरूको परिवार सङ्ख्या कति छ, कसको अवस्था के छ भनेर हेरविचार गर्ने। अनि सभाघरमा भएको थोक वस्तुहरूको व्यवस्थापन गर्ने सभाघरको शासकको काम हुन्थ्यो। अनि सभाघर खोल्ने, मिलाउने, व्यवस्था गर्ने यो सबै शासकको काम हुन्थ्यो। अनि सभाघरहरू बाहेक अर्को त्यहाँ के हुन्थ्यो? सभाघरमा आउनेहरू शास्त्रीहरू हुन्थे। शास्त्री भनेको परमेश्वरको वचन सिकाउने शिक्षकहरू, शास्त्री, गुरुहरू, रब्बी भनेर भनिन्थ्यो। अनि यिनीहरूले त्यो परमेश्वरको वचन पढेर सुनाउँथे र त्यसको सिद्धान्त के हुन्छ, त्यसबाट के नीति निस्किन्छ, अनि त्यसअनुसार कुनै कामहरू कस्तो हुन्छ, कसरी काम गर्नुपर्छ, यो कुराको शिक्षा दिन्थे। इस्रायलमा एउटा मन्दिर हुन्थ्यो बलिदान चढाउने, अर्को सभाघर हुन्थ्यो परमेश्वरको वचन सिक्ने, सुन्ने, अनि कुनै कामहरू परमेश्वरको इच्छाअनुसार भएको छ कि छैन भनेर हेर्ने, छलफल गर्ने। अनि त्यहाँ शास्त्रीहरू हुन्थे। शास्त्री बाहेक अब को हुन्थ्यो त्यहाँ? अगमवक्ताहरू। मान्छेहरूसँग परमेश्वरको लिखित वचन थियो, वचन पढिन्थ्यो। पढ्नेहरू सबैले त्यो वचनको अर्थ खुलाउन सक्दैनथे, उद्देश्य बुझ्नु सक्दैनथे। अनि शास्त्रीहरूले सिकाएको पनि कतिले बुझ्दैन थियो होला, कतिको बिचमा चाहिँ मतान्तर हुन्थ्यो। इस्रायलको कुनै राजाले विचार गर्थ्यो, मेरो छिमेकी देश अराममा अब म युद्ध गर्छु। अनि कसैले भन्थे, महाराज युद्ध गर्नु हुँदैन। कसैले भन्थे, युद्ध गर्न जानुहोस्, परमेश्वरले सफलता दिनुहुन्छ। अब त्यतिखेर के हुन्थ्यो? राजाहरूले अगमवक्तालाई
कहिले परमेश्वरसँग सोध्न लगाउँथे, हामीले गरेको यो योजना यो काममा परमेश्वरको समर्थन छ कि छैन, परमेश्वरले हामीलाई सघाउन लागिरहनु भएको छ कि छैन, वा त यो युद्ध गर्ने कि नगर्ने, यो काम गर्ने कि नगर्ने, तिनीहरूले के गर्थे? परमप्रभुलाई सोध्थे। अनि जब परमप्रभुलाई सोधिन्थ्यो भने परमेश्वरले आफ्नो अगमवक्ताहरूद्वारा त्यहाँ हुन लागेको कामको बारेमा परमेश्वरको इच्छा के छ त्यो बताइन्थ्यो। यो भयो ठुलो कुरा। सानो कुरा, कोही व्यक्तिको जीवनमा कुनै कुरा बुझ्नु छ, सोध्नु छ, परमेश्वरको इच्छा के छ भन्ने कुरा, कसैले बुझेको कुरा ठिक हो कि होइन भनेर बताउने कुरा, सानो सानो कुरादेखि लिएर राजाहरूको, शासकहरूको ठुलो कुरासम्म अगमवक्ताहरूले अगमबाणीबाट मानिसहरूलाई सुधार्ने, सपार्ने, बाटो देखाउने यो काम त्यहाँ हुन्थ्यो। अब अगमवक्ताहरू बाहेक इस्रायलको समाजमा को थियो? प्रधानहरू, न्यायकर्ताहरू। अनि यिनीहरू चाहिँ सरकारले राखेको व्यवस्था अनुसारको कर्मचारीहरू चाहिँ होइन। तर प्राचीन कालदेखि परमेश्वरले इस्राएलीहरूलाई उहाँको वचन पालन गर्दाखेरि उनीहरूलाई खाँचो परे अनुसार मानिसहरू जसले परमेश्वरको पुरा व्यवस्था पालन गर्न सिकाउने, सघाउने, मद्दत गर्ने चाहिन्थ्यो, त्यसकारण यी व्यक्तिहरू थिए। अब प्रधानहरू भनेको के हो? कुनै समुदायको के 2 नम्बर टोलमा, 2 नम्बर वडामा यो प्रधान, 3 नम्बर वडामा ऊ प्रधान, गढीमा अर्को प्रधान भने जस्तै हरेक टोलहरूमा, समुदायमा परमेश्वरको सभाघर हुन्थ्यो। हरेक सभाघरमा समेटिएका घर परिवारहरू हुन्थे। अनि त्यो घर परिवारहरूको बिचमा उनीहरूको समस्याहरू, परिवारको कुराहरू हेरचाह गर्ने, विवादहरू भयो भने त्यो कुरा मिलाइदिने, न्याय गर्ने टोकेर राखिएको हुन्थ्यो, ताकि तिनीहरूको झैझगडा माथिसम्म जानु नपरोस्, तल नै मिलोस्। अनि हामीले बाइबलमा पढेको छौँ, नयाँ नियममा पनि, के तिमीहरूको बिचमा कोही प्रभुको मान्छेहरू छैन जसले तिमीहरूको झगडालाई मिलाउन सक्छ? परमेश्वरको वचन जान्ने, सुन्ने, ज्ञान पाएको कोही मान्छे छैन र तिमीहरू लडाइँ झगडा गर्दै, होहल्ला मचाउँदै अदालतसम्म जान्छौ? तिमीहरूले शरम मान्नुपर्ने होइन र भने हुन्छ। हो, इस्राएली समाजमा यो प्रधानहरू थिए। अनि न्यायकर्ताहरू, प्रधान वा न्यायकर्ताहरू परमेश्वरले राख्नुभएको थियो। अब त्यो बाहेक इस्राएली समाजमा के थियो? एउटा महासभा हुन्थ्यो। महासभा भनेको इस्राएलभरिको जिल्ला जिल्लाबाट आएका प्रतिनिधिहरू। अनि त्यो इस्राएलको महासभामा सबैभन्दा मुख्य व्यक्ति को हुन्थ्यो? राजा होइन, तर मन्दिरको प्रधान पुजारीहरू त्यो महासभाको प्रमुख मान्छेहरू हुन्थ्यो। महासभाको काम के हो? ठुलो ठुलो विषयमा विवादहरू भयो भने महासभाले निर्णय गर्ने, यो यस्तो भनेर निर्णय गर्ने। त्यो किन राखिएको थियो भन्दाखेरि इस्राएलको कुनै राजाले इस्राएलमा कुनै काम गर्छ, कुनै नियम कानुनहरू लगाउँछ, कुनै कार्य गर्छ भने राजाले गरेको त्यो काम परमेश्वरको व्यवस्था अनुसार ठिक छ कि छैन, उचित छ कि छैन भनेर ठुलो तहमा छलफल गर्नु पर्यो भने महासभामै गरिन्छ। जस्तो येशूमाथि लगाइएको आरोप के थियो? यसले इस्राएलीहरूको परम्परा र शिक्षालाई उल्टाएको छ, यसले आफ्नै अर्कै मत प्रचार गर्छ, धर्म व्यवस्थालाई यसले बिगारेको छ र इस्राएलमा यो आफै राज्य गर्न चाहन्छ। यसले
इस्रायलमा अधिकार गर्ने रोमी सम्राटलाई पनि मान्दैन भन्ने दोष लगाइयो। यो ठुलो कुरा हो। अनि यो दोष लगाउँदाखेरि थोरै मानिसहरूले मात्रै थाहा पाएको बीचको कुरा थिएन। इस्रायलभरि मान्छेहरू आन्दोलित भएका थिए, इस्रायलभरि मान्छेहरू उठेका थिए। सबैलाई येशू ख्रीष्टले गरेको कामहरूको बारेमा थाहा थियो। अनि महासभा चाहिँ त्यो थियो। अनि महासभामा अर्को के काम हुन्थ्यो? राजाहरूले गरेको कुनै पनि योजना काम परमेश्वरको दृष्टिकोणमा उचित छ, यो परमेश्वरकै इच्छा हो भनेर प्रमाणित गराउने विचार राजाहरूको हुन्थ्यो कि। अनि त्यहाँको प्रधान पुजारीले समर्थन गरे भने के हुन्थ्यो? ती राजाहरूलाई सबै जनताहरूले असल राजाको रूपमा हेर्थे। इस्रायलको समाज र हाम्रो समाजमा फरक छ। हाम्रो समाजमा त्यो हुँदैन। तर इस्रायलको समाजमा किन त्यस्तो भयो भन्दा अब्राहमबाट एकजना अब्राहम जो निसन्तान थिए, तिनबाट हुन आएको इस्रायलीहरूको संख्या सुरुदेखि नै परमेश्वरको वचन सुन्ने, परमेश्वरमा लागि पर्ने, परमेश्वरको इच्छा अनुसार कुनै कुरा ठिक देखिनुपर्छ भन्ने कुरा तिनीहरूमा धेरै जरा गाडेको थियो। त्यसैले त्यो महासभामा राजा प्रमुख मान्छे नभएर प्रधान पुजारी चाहिँ प्रमुख हुन्थ्यो। राजाले चाहिँ प्रधान पुजारीले ठिक भनिदियोस् मलाई भन्ने आशा राख्थ्यो। अनि उनीहरू प्रधान पुजारीको समर्थन चाहन्थे। अनि जब प्रधान पुजारीले यो कुरा ठिक हो भनेर भन्थ्यो, अनि सबै इस्रायलीहरूले खुसीले मान्थे त्यो कुरा, ए यो ठिक रहेछ भन्ने हुन्थ्यो। त्यसकारणले इस्रायलमा महासभाको स्थान चाहिँ धेरै उच्च थियो। यसरी जब येशू ख्रीष्टले प्रचार गर्न सुरु गर्नुभयो, येशू ख्रीष्टको प्रचारलाई के भनियो? मत्ती 4 अध्यायको 23 मा तपाईले पढ्नु पाउनुहुन्छ। येशू ख्रीष्टले दिएको शिक्षालाई राज्यको सुसमाचार भनेको छ। किन धर्म भनिएन? येशू ख्रीष्टले प्रचार गरेको, शिक्षा दिएको कुरालाई धर्म किन भनिएन? त्यहाँ के भनेको छ? राज्यको सुसमाचार भनेको छ, हो कि? अब हेर्नुहोस्, येशू ख्रीष्ट वास्तवमा यहुदी धर्म प्रचार गर्न आउनु भएको थिएन। धर्म त उहिलेदेखि थियो, देश देशमा उहिलेदेखि व्यवस्था थियो, परमेश्वरको व्यवस्था उहिलेदेखि नै थियो। इस्रायलमा त झन् साह्रो थियो। परमेश्वरले अब्राहमलाई किन बोलाउनु भयो भन्दा परमेश्वरले उहिलेदेखि दिएको व्यवस्था जो पृथ्वीको विभिन्न राज्यहरूमा थियो, ती विभिन्न राज्यका मानिसहरूले ईश्वरको आराधना गर्थे, ईश्वरको भनाइलाई पछ्याउँथे। तर तिनीहरू समय समयमा बरालिँदै गएको, त्यसको कुनै एउटा नाउँ र पहिचान नभएको हुँदाखेरि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र उहाँबाट इस्रायली जाति बनाउनु भयो। अनि परमेश्वर चाहिँ कसरी प्रचारिनु भयो? अब्राहम, इसाक र याकुबका परमेश्वर, इस्रायलीका परमेश्वर भनेर प्रचारिनु भयो। अनि इस्रायलीहरूको जाति उत्पन्न भएर राज्य स्थापना भएर आजको दिनसम्म जो समूह छ नि, त्यो के को निम्ति भन्दाखेरि सुसमाचारको निम्ति। परमेश्वरको धार्मिक व्यवस्थालाई पृथ्वीको अरू देशमा अरू जातिहरूले जानुन् सुनुन् भनेर त्यो इतिहास बनाइएको हो। तर अब्राहमद्वारा मात्रै परमेश्वर चिनाइनु भएको भन्ने चाहिँ होइन। आदमकै पालादेखि जब मानिसहरू बढ्दै विभिन्न पृथ्वीको भागमा छरिँदै गए, मानिसहरूले यो परमेश्वरलाई मानेको थिए, हो कि?
कतिसम्म भने कुनै बेग्लै देशको सम्राटले समेत इस्राएलीहरूले मानेको परमेश्वरलाई इस्राएलीबाट सिकेर होइन, इस्राएलीको बारेमा थाहा पाउनुभन्दा अगाडि नै मानेको थियो। यो कुराहरू बाइबलमा छ, पुरानो शास्त्रहरूमा छ। तर इस्राएलीहरूबाट चाहिँ किन सुसमाचार गरियो भन्दा पृथ्वीका सबै देशका सबै मान्छेले बुझ्न सजिलोको लागि। यो बाइबल के हो? इतिहास पनि हो, परमेश्वरलाई बुझ्ने इतिहास हो। त्यसकारण भएको। त्यसै कारण जब येशू आएर शिक्षा दिन थाल्नुभयो, येशूले दिएको शिक्षालाई के भन्यो? राज्यको सुसमाचार, धर्म भनेको छैन। अनि येशूले के भन्नुभयो? मत्ती 4:17 म धर्म परिवर्तन गर्न, इस्राएलमा भएको व्यवस्था परिवर्तन गर्न आएको होइन, त्यस्तो नसम्झ। म त पहिल्यैदेखि भएको धर्म, इस्राएलीलाई दिएको व्यवस्था, अगमवक्ताहरूले भनेको कुरा पुरा गर्न पो आएँ। कसरी म त्यसको विरोध गर्नु आएँ? येशू ख्रीष्टले यो भन्नुभएको। किन भन्नुभयो भन्दाखेरि इस्राएलका राजाहरू, शासकहरू, प्रधान पुजारीहरू, फरिसीहरू हो कि समाजका सभाघरका शासकहरू, प्रधानहरूले के गरे? येशूको विरोध गरे। किन विरोध गरे? त्यसको पछाडि एउटै कारण छ। त्यो कारण के हो? येशू ख्रीष्टले शिक्षा दिन थाल्नुभयो। त्यो शिक्षा नयाँ शिक्षा थिएन, पहिल्यै परमेश्वरले दिइसकेको व्यवस्थामा लेखिएको कुरा थियो। अनि येशू ख्रीष्टले अचम्मको कामहरू गर्नुभयो। येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। पिता र म एकै हौँ भनेको, म ईश्वर हुँ भनेको। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अनि येशूले के भन्नुभयो? शास्त्रीहरू, फरिसीहरूले जुन धार्मिकता देखाइरहेछन् त्यो भन्दा बढी तिमीहरूले काम गरेर देखाउन भने तिमीहरू स्वर्ग राज्यमा प्रवेश गर्दैनौ। यसैले के भन्नुभयो? शास्त्रीहरूले, फरिसीहरूले, प्रधान पुजारीहरूले, राजाहरूले जुन धार्मिकता देखाइरहेको छन् त्यो भन्दा बढी कामद्वारा तिमीहरूले देखाउन भने तिमीहरू स्वर्ग राज्य जाँदैनौ, यसैले भन्नुभयो। अनि येशूलाई भिडहरूले पछ्याउनु थाल्यो। येशूले लुला, लङ्गडाहरूलाई निको पार्नुभयो, भूतहरू धपाउनुभयो, कष्टसाध्य रोगहरू निको पार्नुभयो। अनि के भन्नुभयो? हेर, स्वर्गको राज्य आइसकेको छ, यो तिम्रो हातैमा छ। अब यहाँ फरक देखा पर्न थाल्यो। प्रधान पुजारी, शास्त्रीहरूले सिकाएको, गरेको, शासकहरूले गरेको कामहरू र येशू ख्रीष्टले शिक्षा दिनुभयो र उहाँले गर्नुभएको कामहरूमा फरक पर्न थाल्यो। मानिसहरूले येशूलाई पछ्याउन थाले, भिडहरू बढ्न थाल्यो। अनि इस्राएलका शासक र प्रधान पुजारीहरू डराए। तिनले के सोचे? एक दिन त हाम्रो ठाउँमा येशू ख्रीष्ट हुन्छ होला, हामीले आफ्नो स्थान गुमाउँछौँ होला, हाम्रो मान मर्यादा र हामीले पाइरहेको सुविधाहरू सबै हटेर जान्छ होला भन्ने तिनले सोचे। अनि बाइबलमा लेखेको छ येशूलाई कसरी मार्ने होला भनेर तिनीहरूले महत्त्व गरे, निर्णय गरे। अब येशूलाई मार्नुपर्छ, अब उता इस्राएलमा यसलाई काम गर्न दिनु हुँदैन। हेर, सारा इस्राएल नै त्यसको पछि लागिसक्यो भनेको छ। यो ठुलो मान्छेले भनेको हो। के भनेको छ? सारा इस्राएल, अर्थात् येशूको पछि नलाग्ने र येशूलाई समर्थन नगर्ने, येशूलाई नपछ्याउने इस्राएलमा मान्छे थिए। येशूले 10,000 भन्दा बढी मान्छेलाई खुवाइदिनु भयो, पानीमाथि हिँड्नुभयो, गाली गरेर रुखलाई जरादेखि सुकाइदिनु भयो, मरेको मान्छे बिउतियो, आँधी बेरी रोक्नुभयो। येशूले के भन्नुभएको थियो? जसले मलाई विश्वास गर्छ, पछ्याउँछ, त्यसले अनन्त जीवन पाउँछ। येशूले
म मुक्ति दिने परमेश्वर हुँ भनेर घोषणा गर्नुभएको थियो। अनि अब येशू एक थरी मान्छेले के भने, येशूलाई हामीले अरू काम गर्न दियौँ भने रोमीहरू रिसाउँछन् अनि अरू हाम्रो देशमा आक्रमण हुन्छ र हामी सबैलाई बन्दी बनाउँछ भनेर केही डर छेरुवा मान्छेहरूले यसो पनि भने, जसले येशूको शिक्षालाई ग्रहण गरेका थिएन। त्यसो हुँदाखेरि येशू ख्रीष्टले भन्नुभयो, म अर्को व्यवस्था ल्याउन, अर्को धर्म ल्याउन आएको मान्छे होइन, तर पहिल्यैदेखिको धर्म व्यवस्था जो परमेश्वरले हामीलाई दिनुभएको त्यहाँ जे लेखेको छ त्यो चाहिँ पुरा गर्न आयो। मेरो बारेमा यो फरक नसम्झिनु, यसुले भन्नुभयो। एकचोटि के भयो भन्दाखेरि येशूलाई शासकहरूको मान्छेहरूको एउटा भिडले पक्रेर माथि नासरतको डाँडामा लग्यो। अनि त्यो भिरबाट येशूलाई हुत्याइदिने, मारिदिने तिनको योजना थियो। येशूले तिनीहरूलाई पक्रिन पनि दिनुभयो, तिनीहरूसँग त्यो डाँडाको भिरमा पुगिन्जेल हिँड्नु पनि भयो। अनि डिलमा लगेर जब ती मान्छेहरूले हातले येशूलाई हुत्याइदिए, हुत्याउन पनि दिनु, जब हुत्याए येशू त यसो सर यता भिरमा नखसेर यताबाट भएर जानुभयो। ती मान्छेहरूले हेरे अनि आपसमा भन्न लागे, यो के भएको, कसरी येशू भयो त्यहाँ हुत्याएको। तिनलाई डर लाग्यो। येशूले एक ठाउँ यसो भन्नुभएको छ, हेर मेरो समय आएको छैन भन्नुभयो। येशू सुइनु। त्यसपछि ती मान्छेहरूलाई डर लाग्यो, आत्तिए, तिनीहरू आतंकित भए, केही गर्दा येशूलाई सकेका थिएन, हो कि। अनि येशूले के भन्नुभयो, मानिसहरूलाई शिक्षा दिनु। हामीले बाइबलमा लेखेको हामीलाई थाहा छ, येशू गाउँ गाउँ, सहर सहर, जिल्ला जिल्ला यात्रा गरेर मानिसहरूलाई शिक्षा दिनुहुन्थ्यो। अनि येशूले के भन्नुभयो, शास्त्रीहरू, फरिसीहरू, शासकहरूले जे गर्छन्, जे भन्छन्, तिनीहरूले भनेको सबै कुरा मान्नु, किनभने तिनीहरूले भनेको कुरा चाहिँ व्यवस्थाको कुरा हो, परमेश्वरको कुरा हो। तर तिनीहरूले जे व्यवहार गर्छन्, जे काम गर्छन्, त्यो तिमीहरूले नगर्नु। येशूले यो शिक्षा दिनुभयो। येशूले जसरी फरक किसिमको शिक्षा दिनुभयो र मानिसहरूलाई चेतना दिनुभयो, मानिसहरूलाई बलियो बनाउनु भयो, त्यो कुरा उनीहरूलाई पसेन। येशूले गर्न खोज्नु भएको एउटा कुरा चाहिँ के हो भन्दाखेरि, सबै मान्छेहरूले निजी रूपमा परमेश्वरलाई विश्वास गरून्, सबै मानिसहरूले आफूले गर्ने काम पेशाबाट परमेश्वरको महिमा गरून्। जब हरेक व्यक्तिले आफ्नो कामबाट परमेश्वरको आज्ञा पालन गर्छ भने के हुन्छ, परमेश्वरको आशिष चाहिँ त्यसरी आउनेवाला थियो। तर त्यतिखेर इस्रायलमा के भइरहेको थियो, सबै मानिसहरू विधि गर्थे, परमेश्वरको व्यवस्थामा लेखिएको कुराको विधि गर्थे, काम गर्दैनन्। जब येशू ख्रीष्टले यो कुरामा फरक पार्न थाल्नुभयो, मानिसहरूले येशूलाई पछ्याउन थाले अनि येशूलाई मार्ने निर्णय गरेको नै त्यही कारण हो। नभए येशूलाई मार्ने निर्णय गरिँदैन थियो होला, होइन। अब यस्तो हुँदै जाँदा एक दिन के भयो भन्दाखेरि, इस्रायलका सारा मानिसहरूले येशू ख्रीष्टलाई राजा बनाउनु पर्छ भन्ने आपसमा सल्लाह गरे। अनि जब ती मानिसहरूले येशूलाई राजा बनाउन सल्लाह गरे, तिनीहरू गाउँ गाउँ, जिल्ला जिल्लाबाट निस्के, सडकमा भेला भए। अनि येशूले जब यो कुरा चाल पाउनुभयो नि, येशूले आफ्नो चेलाहरूमध्ये एकजनालाई पनि नभनिकन सुटुक्क भागेर
डाँडामा जानु, जङ्गलमा। इस्रायलमा त देशभरि एकदम होला मच्या छ, भिडहरू जम्मा भएको छन्। मानिसहरू येशूलाई राजा बनाउने भनेर एकदमै उत्साहित छन्, उनीहरूको योजना छ। अनि त्यो थाहा पाएपछि येशूले एकजना चेलालाई पनि भन्नु भएन म कहाँ जाँदैछु भनेर। तिनीहरू निदाको बेला येशू उठेर सुइकुच्चा जङ्गलतिर, डाँडा एकदम बन्जर पहाड जहाँ केही पनि छैन, भिर पखेरा ढुङ्गा माटोहरू भएको ठाउँमा येशूले आफैलाई त्यहाँ लकडाउन गर्नुभयो। हेर्नुहोस्, त्यतिखेर कैयौँ दिन येशू लकडाउनमा बस्नुभयो। किन? इस्रायलमा उठेको भिड शान्त हुन, थामिन, तिनले त्यो विचार त्याग्न समय लाग्थ्यो। येशूलाई नपाउने बित्तिकै भोलिपल्टै त्यो शान्त हुनेवाला थिएन, किनभने मान्छेहरू पुरै उठिसकेको थिए। अनि येशूको निम्ति चाहिँ यो एउटा विपत्ति थियो। जब येशूले देख्नुभयो, ओहो मेरो निम्ति त ठुलो विपत्ति इस्रायलमा आइसक्यो, अब म भित्र पसेर आफैलाई लकडाउन नगरिकन हुँदैन। अनि येशू हराउनु भयो, अनि येशूले आफूलाई लकडाउन गरिदिनु भयो। अहिले त लकडाउनमा के छ? दाल भात तरकारी मजाले पकायो, खायो, बस्यो, सुत्यो, उठ्यो। कति त सुतेर यहाँ मोटाउन थालिसक्यो, काम छैन, हो कि? कति मजा छ। येशूको लकडाउन कस्तो थियो होला विचार गर्नुहोस्। कसले खाना पकायो, कसले चिया उमाल्यो त्यो बन्जर जङ्गलमा। एकजनाले देख्ने बित्तिकै येशू त यहाँ छ भनेर चिच्याउनेवाला थियो, त्यो भिड जम्मै आउनेवाला थियो। येशूलाई कसले खुवायो? अहिले त लकडाउन छ भनौँ, इन्टरनेटहरू अनेकहरू भक्का नभक्का कुरा, हो कि? मजा पो छ मान्छेलाई लकडाउन त। येशूलाई त्यो मजा थियो होला र त्यतिखेरको लकडाउनमा। अनि येशूले आफैलाई लकडाउनमा राख्नु हो, एकान्तवासमा बस्नु हो, ताकि इस्रायलमा त्यो भिडको हौसला, उत्तेजना, त्यो जोस घटेर जाओस्। अनि यदि येशूले, अब एउटा कुरा म तपाईँहरूलाई भन्छु, यदि येशूले यो विपत्तिमा आफूलाई लकडाउनमा नराखेको भए के हुन्थ्यो? मानिसहरूले समात्थे, येशूलाई राजा घोषणा गर्थे, त्यहाँ युद्ध पनि हुन्थ्यो, युद्ध चाहिँ जनताहरूले जित्थे नै आखिरी। येशू राजा हुनुहुन्थ्यो। तर परमेश्वरको मिसन, परमेश्वरको उद्देश्य चाहिँ यो थिएन। येशूले जो शिक्षा दिनुभयो, येशूको शिक्षालाई राज्यको सुसमाचार भनेको छ, धर्म भनेको छैन। किनभने धर्म त पहिल्यैदेखि थियो त्यहाँ। येशू कुनै धर्म जोड्न त्यहाँ आउनुभएको होइन। पहिल्यैदेखि परमेश्वरले धर्म भनेको यो हो, मानिस यसरी धर्मी ठहरिन्छ, धार्मिकता यो हो भनेर पहिल्यै भनिदिनु भएको थियो। अनि धर्म र धार्मिकता भन्ने चाहिँ हरेक राज्यमा गरिने काम हो। नेपालमा, भारतमा, बङ्गलादेशमा, अमेरिकामा, फ्रान्समा, जर्मनमा, भुटानमा गर्ने काम हो। कसले गर्ने काम? त्यहाँ भएका मानिसहरूले गर्ने काम। सरकारले, कर्मचारीले, अनि सामान्य जनताहरू, सर्वसाधारण सबैले गर्ने काम हो। येशू ख्रीष्ट चाहिँ यो कुरा सिकाउन आउनु भएको थियो कि यदि येशू ख्रीष्टको विरुद्धमा यो विपत्ति आएको बेला येशू ख्रीष्टले आफूलाई लकडाउनमा नराखेको भए के हुन्थ्यो? परमेश्वरको योजना असफल हुन्थ्यो। येशूको उद्देश्य के थियो? एक एकजना मान्छेले परमेश्वरको धार्मिकता चाहिँ आफ्नो कामबाट पुरा गर्नुपर्छ भन्ने सिकोस्, जानोस् भन्ने येशूको उद्देश्य थियो। कुरा बुझ्नुभयो त? अनि येशूले सिकाएको शिक्षामा यो कुराहरू प्रशस्त गरेर जतासुकै छ। अब त्यो म धेरै त्यतातिर जाँदिन। तब कुनै अर्को दिन हामीले येशूले काममा धार्मिकता हुन्छ भन्ने कुरा जो गर्नुभयो नि, त्यो प्रशस्त बाइबलमा लेखिएको छ, हो कि? मत्ती 4:17 भनेको छ,
पश्चाताप गर स्वर्गको राज्य आएको छ भनेर भनिएको छ। अनि मत्तीको पुस्तक 4 अध्यायमै नुन र ज्योतिको कुरा गरेको छ। त्यो नुन र ज्योति के हो? मानिसले गर्ने कामको बारेमा हो। त्यो तिमी नुन हौ, तिमी ज्योति हौ। मत्तीको पुस्तक 5 अध्यायको 13 पददेखि 16 पदसम्म म 16 पद पढ्छु। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। सुकर्म भनेको काम देखुन् भनेको। मानिसहरूले तिमीहरूले गरेको काम, कुन काम? कुनै धर्मको विधिको काम होइन। क्रिसमस आउँदा गर्ने, दसैँ आउँदा गर्ने, कुनै तिथि मितिमा गर्ने काम होइन। ड्रेस लगाएर मानिसले लाखौं लाख प्रकारको कामहरू गरिरहेछन्। कतिले सडक बनाउने काम गर्छन्, कतिले ठेकेदारको काम गर्छन्, कतिहरूले स्कुलमा शिक्षणको काम गरिरहेछन्, कतिले पास्टरीको काम गरिरहेछन्, कतिले साग बेच्ने काम गरिरहेछन्, कतिले मेकानिकको काम गर्छन्, कसैले मन्त्रीको काम गरिरहेछ, कोही प्रधानमन्त्रीको काम गरिरहेछन्, कोही सिपाहीको, कोही सेनाको। यसुले के भन्नुभयो? तिमीहरूको सुकर्म चाहिँ मानिसहरूको सामुमा चम्कोस्। भएको काम छोडेर भन्ने अर्थमा यहाँ छैन। हरेक मानिसको इच्छा, रुचि, क्षमता अनुसार मान्छेले हरेक पेसाको कामहरू गर्छ। त्यो काम चाहिँ ठिकसँग गर्नु, त्यो काम मेहनतसँग ठिकसँग गर र तिमीले मुक्तिको काम पुरा गर भनेछ। फिलिपीको पुस्तकमा 2को 13-14 पदमा मान्छेले गर्ने पेसाको जो काम हो नि, त्यसलाई परमेश्वरले मुक्ति पाउने कुरासँग जोड्नु भएको छ। यो कुरा चाहिँ येशू ख्रीष्ट सिकाउन आउनुभएको। तर इस्रायलमा मानिसहरू चाहिँ के हेर्थे? को ठुलो मान्छे आइदेला, प्रतापी मान्छे आउला र त्यसले हाम्रो निम्ति सबै मजाको काम गर्देला र हामी पनि 5 स्टारको स्ट्यान्डर्डमा बसौँला भन्ने मान्छेको आशा थियो। तर येशूले सिकाएको त्यो कुरा होइन। हरेकले आफ्नो काम 5 स्टारको स्ट्यान्डर्डमा गर्नुपर्छ, अनि राज्यमा सुशासन आउँछ, अनि स्वर्गको राज्य चाहिँ तिम्रो हातमा छ भनेको कारण चाहिँ त्यो। येशू चाहिँ यो कुरा सिकाउन आउनुभयो। तर भिडले, इस्राएलीहरूले चाहिँ येशू ठुलो मान्छे हो, येशूलाई हामीले राजा बनायौँ भने हाम्रो देशबाट रोमीलाई पनि धपाउँछ, हामी स्वतन्त्र इस्राएली हुन्छौँ। हेर त, येशूले अस्ति 11,000 जतिलाई 2टा रोटी र 5वटा माछाबाट खुवाएको हो कि होइन? हो। कोरोना भन्दा फैलेको थियो यो कुरा डढेलो लागेर इस्रायलमा। ओहो, यस्तो येशूलाई राजा बनाउनु छोड्नु हुँदैन, सबलाई फाँडेर येशूलाई राजा बनाउनु पर्छ भनेर मान्छे सुरिएर गए। येशूको उद्देश्य कुनै एउटा मान्छे प्रतापी हुने होइन कि हरेक मान्छेले आफ्नो काममा परमेश्वरको धार्मिकता ल्याएर देश भनेको राज्यमा स्वर्गको राज्य ल्याउने येशूले सिकाएको त्यो कुरा। यो कुरा बिग्रिन आँटेपछि येशू लकडाउनमा पर्नुभयो। सोच्नुहोस्, येशूले के खानपिन गर्नुभयो, कहाँ सुत्नुभयो होला, कसले खाट ल्यायो, त्यहाँ ओछ्यान कहाँ थियो, चिया कसले खुवायो? एकजनाले देख्यो कि कुरो खतम छ हो कि? अहिलेको लकडाउनमा त कतिले कतिलाई देख्नु पाउँछ। त्यो येशूले बसेको लकडाउन, भोगेको लकडाउन कस्तो थियो होला? त्यसकारण हाम्रो प्रभुले पनि आफ्नो जीवनको कुनै समयमा यो कठिन विपत्तिहरू भोग्नुभएको थियो, जो अहिले हामी विपत्ति भन्दैछौँ, खाँदैछौँ, मोटाउँदैछौँ है। के विपत्ति भन्नुलाई विपत्ति नै छैन। त्यसकारण येशू आफै पनि लकडाउनमा पर्नु, तर यो लकडाउन येशूले भोगे जस्तो
ठुलो विपत्ति र कष्टदायक हाम्रो निम्ति नभए पनि हाम्रो अगाडि समय र दिनहरू धेरै जोखिमको दिनहरू आउँदैछ। परमेश्वरको वचनमा लेखेको छ, येशू ख्रीष्टले भन्नुभयो, महामारीहरू चल्छ, आकाशको शक्तिहरू हल्लिनेछ। मैले 3 दिन अगाडि भारतको कुनै ठाउँमा आकाशबाट खसेको ढुङ्गाहरू, हाम्रो यो 500 लिटरको ट्याङ्की छ नि, पानी ट्याङ्की, कोही त्यत्रो, कोही त्योभन्दा एउटा अलिक सानो डोको जत्रो, कोही उयो भुइँमा राखेको 1000 लिटरको जत्रो चट्टाने ढुङ्गाहरू आकाशबाट खस्यो। अनि जहाँ खस्यो त्यो बल्यो, आगो बल्यो, एकदम हुर आगो बल्यो। एकछिनमा ठुलो पानी बर्सात पर्यो, निभेन। ठुलो पानी बर्सातले त्यो बलेको निभेन, धेरै बेर बलिरह्यो। अनि त्यो समाचार दिनेले भनेको थियो, हामीसँग त्यसको भिडियो छैन, तर त्यहाँको मान्छेहरूले त्यो भिडियो खिचेको छ, हामी पछि प्रसारण गरौँला भने। 3 दिन अगाडि मैले सुनेको। नेवार पानीमा आगो खस्यो आकाशबाट भन्ने सुन्नुभएको छ? त्यो सुनिएको छ, मलाई अन्जुले भने। नेवार पानीमा आकाशबाट आगो खस्यो अरे। अब त्यो बुझ्नु होला, त्यहाँ त्यो घटना भयो। आकाशको शक्तिहरू डगमगाउने भनेको पिण्डहरू, जसलाई अङ्ग्रेजीमा एस्टेरोइड भनिन्छ, त्यस्तोहरू खस्ने बेला आएको छ। योभन्दा अगाडि फिलाडेल्फिया राज्य, अमेरिकाको फिलाडेल्फियामा 2 ठाउँ खसेको थियो। अनि नेपालको खप्तड क्षेत्रमा तारा खसेको भन्ने त्यहाँ ठाउँै छ, तारा खसेको भन्ने ठाउँ छ। अनि त्यहाँ पत्रकारहरूको हुलै गएर भिडियो खिचेको बनाएको नेपालको युट्युबमा छ। मलाई पत्रकारको नाम अहिले याद आएन, त्यहाँ हेर्नुहोस्, युट्युबमा दिएको छ। अनि यो चाहिँ के हो, सानो सानो ढुङ्गाहरू खस्दैछ। तर बाइबलमा अगाडि के लेखेको छ भने, आकाशको शक्तिहरू डगमगाउने छन्, तिनीहरूले पृथ्वीमा मानिसहरू नाश गर्नेछ, झिङ्गा जस्तै मानिसहरू मर्छन् भनेको छ। झिङ्गा जस्तै मानिसहरू मर्छन्। यो लकडाउन केही होइन, अझै अगाडि एकदमै दुर्गतिको दिनहरू छ। अनि येशूले भन्नुभयो, विश्वास गर्नेहरूको निम्ति ती दिनहरू नघटाइएको भए त संसारको कष्ट कस्तो हुन्थ्यो होला। यहाँ याद गर्नुहोस्, विश्वास गर्नेहरूको निम्ति ती दिनहरू घटाइएको छ। परमेश्वरले पहिला तय गर्नुभएको थियो, विश्वास गर्ने मान्छे आए अनि घटाइदिनु भयो। यदि नघटाइएको भए कस्तो हुन्थ्यो होला। हो, हामीले अहिले यसमाथि प्रार्थना गर्नुपर्छ, यो माथि ध्यान पुर्याउनुपर्छ। अहिले हाम्रो जे अवस्था छ, गनगनाउने अवस्था छैन। यो भएन, त्यो भएन, यो होइन। यो भन्दा नहुने कुरा धेरै नै आउनेवाला छन्। यो भन्दा नहुने कुरा येशूले आफैलाई लकडाउनमा राख्दाखेरि भोग्नुभयो भने यो भन्दा नहुने कुरा त कति छन् अगाडि। त्यसकारण हामीले प्रार्थनामा समय बिताउने, बाइबल अध्ययनमा समय बिताउने, प्रार्थनामा समय बिताउने, बाइबल अध्ययनमा नभएको कुरा धेरै छ। हामी बानी परेको कुरा पनि धेरै छ, तर त्यसमाथि गनगनाएर हामीले अगाडि जित्नेवाला छैनौँ। येशूले भन्नुभयो, जो अन्त्यसम्म टिकिरहन्छ, जसले जित्छ त्यसले मुकुट पाउँछ। बिचरा यसलाई त यस्तो यस्तो भएर पो हारेको त भनेर परमेश्वरले त्यसलाई उठाउनुहुन्न। हार्छ, जित्छ, यसमा कुनै परिवर्तन हुँदैन। म तपाईलाई भन्छु, एस्टेरोइडहरू, यो पिण्डहरू कत्रो खस्नेवाला छ। कोही पिण्ड छ उयो घर जत्रो, कोही छ यस्तो घर 10 वटा मिलाउँदा कत्रो हुन्छ त्यत्रो, कोही हेटौँडाको यो 2 नम्बर वडा जत्रो, कोही हेटौँडा जत्रै। यो आकारको पिण्डहरू पृथ्वीमा खस्दैछ। अनि अमेरिकाको वैज्ञानिक संस्था नासाले हरेक पिण्डहरू कतिखेर कहाँ खस्छ भनेर सूचना दिने गर्छ, दिने क्षमता त्योसँग छ।
तर त्यसले दिएको सूचना हरेकचोटि मिल्छ भन्ने बाइबल पढ्दा म बुझ्दिनँ। यदि नासाले दिएको सूचना हरेकचोटि मिल्यो भने चाहिँ बाइबलमा लेखिएको वचन गल्ती हुन्छ। बाइबलमा के लेखेको छ? आकाशको शक्ति डगबगाउनेछ, पिण्डहरूले पृथ्वीलाई हिर्काउनेछन्, मान्छेहरू झिङ्गा जस्तै मर्नेछन् भनेको छ। एउटा उदाहरण दिउँ ल, यति साल यो महिनाको यो तारिक यो बार यति बजे हेटौँडामा पिण्ड खस्यो 2 नम्बर वडा जत्रो भनेर नासाले भन्यो। 15 दिन अगाडि भन्यो, 1 महिना अगाडि भन्यो। हामी के गर्यौँ? पोका पोतेउरा बोक्यौँ, चितवनको जङ्गल पारी जाने, उता गए, यता निजगढ चपुर जाने, त्यता गए, त्यतै बसे, स्टोभमा दम दिए, भात पकाउन थाले, खान थाले, वनभोज भइरहेछ। अब हेटौँडामा 2 नम्बर वडा जत्रो ढुङ्गा खस्ने वाला छ, बसेर साध्य छैन, हो कि? हेटौँडा खाली हो, सम्झिनुहोस् त, हेटौँडा खाली भयो, छेउछाउका चाहिँ खाली भयो। मान्छेले आफ्नो कुकुर पनि लगे, कुकुर किन मार्नु भनेर। कोही सडकका कुकुर छोडिए, ती सडकका कुकुर सुनसान भएको हुनाले तिनलाई पनि विरक्त लाग्थ्यो, मान्छे कोही छैन। कल्पना गर्नुहोस्, यो हुन्छ। अनि त्यो बार, त्यो मिति, त्यो समय आयो, 2 नम्बर वडा जत्रो ढुङ्गा खस्न त खस्यो, तर कहाँ खस्यो? ललितपुरको मङ्गल बजारमा। अब के हुन्छ? के हुन्छ भन्नुहोस्? झिङ्गा मरे जस्तो मान्छे मरे कि मरेन? मङ्गल बजार लगन खेलतिर मान्छे देखाएको छ, यसो हेर्नु टाउको मात्रै देखिन्छ। झिङ्गा मरे जस्तो मरे कि मरेन? अब हामी चितवनको पल्लो छेउतिरबाट यताबाट यता आउनु कि नआउनु, हेटौँडामा बागमती उतैबाट बगेर आउँछ, कर्रा त्यतैबाट आउँछ, राप्ती त्यतैबाट आउँछ। झिङ्गा जस्तो मान्छे मरेपछि यहाँ मान्छे हैजाले बस्नु सक्ला? यो दुःख, यो कष्टहरू आउँदैछ। हाम्रो प्रार्थनाले यी कुराहरू रोक्ने, प्रार्थना गर्ने मूर्खता हामीले गर्नु हुँदैन। तर भन्नु पर्यो, प्रभु त्यो विपत्तिहरूमा हामी चाहिँ कसरी जिउँछौँ, हामी चाहिँ कसरी बाँच्छौँ, हाम्रो निम्ति तपाईँको उपाय के हो? यदि तपाईँले हाम्रो हड्डीहरू सग्लाइराख्नु हो भने हड्डी भाँचिएकालाई त हामी बोक्न जान्छौँ भन्नु पर्यो। प्रभु यो ढुङ्गा रोक्नुहोस्, यो हुँदैन, रोक्नुहुन्न, किनभने यो हुन दिएको। परमेश्वरले जे रोक्नु थियो येशूको वचनमा बुझिन्छ। विश्वास गर्नेहरूको निम्ति त्यो दिन नघटाइएको भए त पृथ्वीको सङ्कट कस्तो हुँदो। त्यसकारण यो कुरा हुनु नै छ। हामीले अहिले यो विपत्ति केही होइन, हो नि? हुन त विपत्ति छ। कति मानिसहरू दैनिक जालादारी गर्नेहरूले खान पाइरहेका छैनन्। हिजो अन्जुर मैले बेलुका प्रार्थना गरेँ, अस्ति पनि गर्दैछौँ, तर हिजो के सल्लाह गऱ्यौँ? हाम्रो मण्डलीमा कति दाजुभाइ दिनौँ रोजगार गरेर खानुपर्नेहरू, अन्जुले कता कता फोन गरेर नि बुझ्यो, तिनले केही पाएको छैन, के गर्ने होला भन्ने कुरा भयो। विपत्ति त छ, तर योभन्दा ठुलो विपत्ति आउँदैछ। त्यसकारण हामीले धेरै प्रार्थनामा, बाइबलको वचन अध्ययनमा, प्रभुसँग नजिकिने कुराहरूमा हामी जानुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद होस्। येशू यसरी आफै लकडाउनमा परेर उहाँले पनि विपत्ति भोग्नुभयो। प्रभुलाई धन्यवाद। सबैलाई प्रभुले आशिष दिनुभएको यो वचन पढाउनु। आमेन।